म तपाईँहरूमा उपस्थित भइसकेको छु। आज भने तपाईँहरूमा एकदमै राम्रो टपिक्स लिएर आएको छु, जसमा चाहिँ हाम्रो घर चाहिँ 25x30 को हुनेछ। यो घर 3D एनिमेसनमा चाहिँ मैले तपाईँहरूलाई देखाउन गरेको छु, र यस्ता यस्तै विभिन्न किसिमका घरहरू हेर्न चाहनुहुन्छ भने यस हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनुहुन अनुरोध गर्दै, र अब म यो भिडियोलाई चाहिँ अगाडि बढ्न चाहन्छु। अब तपाईँहरू हेर्न सक्नुहुन्छ यो हाम्रो 3D एनिमेसन हो, जसमा चौडाइ 3 पिलर अगाडिपट्टि, फ्रन्ट साइडमा 3 पिलर र हाम्रो पछाडिपट्टि पनि 3 पिलर राखेर चाहिँ टोटल पिलर भनेको 9 पिलर छ। यसमा अगाडिपट्टिको एउटा रुम छ जुन चाहिँ गेस्ट रुम हो। गेस्ट रुम भनेको चाहिँ हामीले तपाईँहरूको एउटा झ्याल अगाडि राखेर र अर्को साइडपट्टि चाहिँ भर्याङ राखेर र खुल्ला भाग भनौँ न बरन्डा राखेर हामीले यो डिजाइन गरिएको छ, जसमा चाहिँ हामीले कलर देख्न सक्नुहुन्छ, एकदमै अट्र्याक्ट कलर देख्न सक्नुहुन्छ तपाईँहरूले। र हामी अब यसलाई चाहिँ 3D एनिमेसनलाई तपाईँहरूलाई देखाइरहेका छौँ, र यसमा चाहिँ एकदमै राम्रो कलर लगाएर चिटिक्क पारेको घर देख्न सकिन्छ यसमा। अब हामीले यो भ्यूलाई चाहिँ देखाउनको लागि भर्याङ चाहिँ हामीले उतापट्टि फर्केर चाहिँ माथिल्लो तलामा जाने चाहिँ सिडी चाहिँ यसरी राखेका छौँ भने, अब हामी एक साइडबाट यसरी जिरो साइड यतापट्टि चाहिँ हाम्रो जग्गै छैन भने चाहिँ यतापट्टि जिरो राखेका छौँ, झल्ढका राखेका छैन वरपर ओक भागमा। र यसलाई चाहिँ अब म तपाईँहरूलाई वालहरू बिना वालको घर चाहिँ म देखाउन चाहन्छु। यसरी चाहिँ हामीले बिना वालको घर चाहिँ यसरी बाहिरबाट देख्न सकिन्छ होइन। यो भनेको मैले 3D एनिमेसन बनाएको हो, डिजाइन प्लानहरू मेरो अलरेडी छ मसँग। यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ मसँग डाइरेक्टली कमेन्टमा लेखेर अथवा इमेल थ्रु चाहिँ आयो भने म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु विदाउट कस्टमा चाहिँ। अब हामी सुरुमा घरभित्र छिरौँ, यो हाम्रो छिर्ने बाटो हो। यसमा चाहिँ हामीले बाइकहरू पनि राख्न सकिन्छ होइन, खुल्ला भाग छ, मजाको प्यासेज छ। यस यो भनेको भर्याङ चाहिँ हाम्रो 7x7 बनाएका छौँ, र भर्याङको यतापट्टि चाहिँ हाम्रो करिबन 25 फिट भनेपछि लगभग 6 फिट जति बच्छ क्या होइन। चौडाइ चाहिँ 10 फिट राखेको छौँ यो रुमको, गेस्ट रुमको होइन। गेस्ट रुममा चाहिँ जसमा 2 झ्याल चाहिँ एउटा बाहिरपट्टि छ र एउटा अगाडिपट्टिको छ, र बिचमा चाहिँ ढोका राखेको छ त्यो पार्टिसन वालको, अनि यसलाई गेस्ट रुम राखेको छ। 10x12 रुम हो यो, अनि बिचमा चाहिँ किचन राखेको छ, त्यसको चाहिँ हामीले 7x ओपन किचन भन्छ होइन, वान साइडपट्टि चाहिँ ओपन हुन्छ, र चौडाइ चाहिँ हामीले 7 फिटको राखेका छौँ। अब बिचको चाहिँ किचन भयो, किचन भइसकेपछि यतापट्टि चाहिँ पछाडिपट्टिको 2 रुम चाहिँ हामीले बेडरुमहरू राखेका छौँ। बेडरुमको बिचमा चाहिँ एउटा टोइलेट होइन, सबैलाई चाहिँ आउन जाने किसिमले टोइलेटहरू चाहिँ छुट्टै बनाएर राखेका छौँ। अब त्यो पछाडिको रुमको चाहिँ होइन नाप भन्दाखेरि चाहिँ 9x10को 2 राखेको छ, त्यो भनेको सिङ्गल बेड राखेर चाहिँ तपाईँहरूले एउटा द्राज अथवा टेबल राख्न चाहिँ मजाले फुल्ली चाहिँ पुग्छ। अब अरू भन्यो भने यस्ता किसिमका डिजाइनहरू कसरी गर्न सकिन्छ र कसरी तपाईँहरूलाई चाहिँ उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा तपाईँहरू इच्छुक हुनुहुन्छ भने मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, र यदि अझै मसँग यस्ता यस्ता किसिमका विभिन्न भिडियोहरू र तपाईँहरूले इच्छाएका चाहेका विभिन्न भवनहरूको चाहिँ डिजाइन हेर्न चाहनुहुन्छ भने मलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ भिडियोको अन्तिममा रहेको अथवा मेरो च्यानलको एबाउटमा गएर त्यहाँ मेरो इमेल एड्रेस छ त्यसमा चाहिँ मेल गर्नुहोला, अथवा चाहिँ डाइरेक्टली तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ मलाई यस्तो चाहियो भनेर चाहिँ छोडिदिनु भयो भने म तपाईँहरूलाई चाहिँ डिटेल प्लान 3D बनाएर चाहिँ बुझाउँछु। हस् त, आजलाई थ्याङ्क यू।